रवि लामिछानेले राहदानी दुरुपयोगमा पाए सफाई, अब ढुक्क भएर चुनाव लड्न पाउने। रवि विरुद्ध राहदानी दुरुपयोगमा मुद्दा चलाउनु नपर्ने महान्यायाधिवक्ताको कार्यालयको भनाई। प्रचण्डले सत्ताको साठगाँठमा रवि लामिछानेलाई राहदानी दुरुपयोगमा उन्मुक्ति दिएको बाह्र भाइ पत्रकारको आरोप। रवि लामिछानेलाई उन्मुक्ति दिएको भन्दै महान्यायाधिवक्ताको कार्यालय र प्रहरीलाई विपक्षी बनाएर युवराज सफलले दर्ता गराए अख्तियारमा उजुरी। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाए विश्वासको मत, 172 जना सांसदको प्रचण्डलाई समर्थन। आदरणीय दर्शक महानुभाव नमस्कार, जिएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राहदानी दुरुपयोगको कसुरमा मुद्दा नचलाइने भएको छ। महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको महान्यायाधिवक्ताका कार्यालयका प्रवक्ता सञ्जीव रेग्मीले जानकारी दिए। लामिछानेमाथि लागेको आरोप पुष्टि हुन नसक्ने निष्कर्षसहित प्रहरीले बुझाएको राय सहितको अनुसन्धान प्रतिवेदनका आधारमा महान्यायाधिवक्ताको कार्यालयले यस्तो निर्णय गरेको हो। प्रहरीले रवि लामिछानेले झुटो विवरण पेश गरेको पुष्टि नहुने भएकाले उनीमाथि मुद्दा चलाउनु नपर्ने रायसहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। सरकारी वकिलको कार्यालयले उक्त प्रतिवेदन उच्च सरकारी वकिलको कार्यालयमा बुझाएको र उच्च सरकारी वकिलको कार्यालयले महान्यायाधिवक्ताको कार्यालयमा बुझाएको थियो। महान्यायाधिवक्ताको कार्यालयले हिजो एक निर्णय गर्दै रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोगको कसुरमा मुद्दा नचलाउने निर्णय गरेको हो। महान्यायाधिवक्ताको कार्यालयले रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गरेपछि रवि लामिछानेले आरोप लगाएका 12 भाइ पत्रकार मध्येको एउटा सेतो पार्टी अनलाइनले सत्ताको लेनदेनमा रवि लामिछानेको राहदानी प्रकरण फासफुस शीर्षकमा समाचार सम्प्रेषण गरेको छ। राहदानी प्रकरणमा रविलाई बचाउन सत्ता नै लागेको उसले आरोप लगाएको छ। सेतो पार्टीका अनुसार स्वतन्त्र पार्टीका उपसभापति तथा संसदीय दलका नेता डोलप्रसाद अर्याल महान्यायाधिवक्ता दिनमणि पोखरेललाई भेट्न सोमबार उनको कार्यालयमा पुगेको बताएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वासको मत दिनु अघि नै महान्यायाधिवक्ताको कार्यालयले पार्टी सभापति रवि लामिछानेलाई राहदानी प्रकरणमा उन्मुक्ति दिन्छ कि दिँदैन यकिन गर्न अर्याल त्यहाँ पुगेको घटनाक्रमले देखाउँछ भन्दै सेतो पार्टी अनलाइनले समाचार सम्प्रेषण गरेको छ। रवि लामिछाने पनि पदमा लिप्त भयो, माओवादी काङ्ग्रेस एमाले जस्तै बिकाउ भयो, यिनीहरू जस्तै नालायक भयो, केही लडाउने रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भन्दै एकदम निराश हुनुभएको रहेछ क्या साथीहरू। तपाईँ हामी अहिले निराश नबनौँ न, उहाँहरूले गरेको काम हेरौँ, उहाँहरूलाई सरकारमा जान दिउँ। रवि लामिछाने उसँग मिल्नुको कारण उसलाई मिलेर मिल्ने भन्ने पनि हुनसक्छ नि त। यी प्रचण्ड नागाहरूले त अतिबाट चार गरेर खेद्नु खेदेका छन्, सर्वस्व हरण गरेका छन् नि त रवि लामिछानेको। राष्ट्रिय स्वतन्त्र पार्टी नै सक्न खोजिरहेका छन् नि त। त्यो हुँदाखेरि यिनीहरूसँगै मिलेर चाहिँ यिनीहरूलाई चाहिँ मिल्ने भन्ने पनि हुनसक्छ नि त। कसैसँग नमिलिकन उसलाई केही गर्न सकिँदैन क्या। शत्रुलाई तह लगाउनु छ भने शत्रुलाई कारवाही गर्नलाई पनि शत्रुसँगै मिल्नुपर्छ क्या साथीहरू। त्यही भएर उहाँ मिल्न खोज्नु भएको होला। अब रह्यो कुरो सरकारमा जाने कुरो, अब हेर्नुहोस् यत्रो जनताले भोट दिएर जिताएर आइसक्यो, सरकारमा जानुपर्छ। सरकारमा गयो भने त तपाईँ हामीले पनि उनीहरूले काम गर्न सक्छन् सक्दैनन् होइन के गर्छन् भनेर देख्ने मौका पाउँछौँ नि त। फेरि आगामी आउने निर्वाचनमा यिनीहरूलाई भोट दिँदा सही हुन्छ कि हुँदैन, यिनीहरूले देश बनाउँछन् बनाउँदैन, देश र जनताको हितमा काम गर्छन् गर्दैन भन्ने कुरो मूल्याङ्कन गर्न सक्छौँ नि त हामीले उनीहरू सरकारमा गयो भने। त्यो हुँदा उनीहरू सरकारमा पनि जानुपर्छ क्या, यो हाम्रो पनि परीक्षण हो। त्यो हुँदाखेरि अहिले नै हामी निराशा नबनौँ, किनभने यहाँ 70 वर्षदेखि देश लुटेर खाएका राष्ट्रवादी नालायक नागाहरूले केही खासेका छैनन्। र भए पनि तपाईँ हामी अझै पनि मेरो एमाले, मेरो काङ्ग्रेस, मेरो माओवादी भन्दै भोट दिइरहेका छौँ नि त। त्यो हुँदाखेरि तपाईँ हामीले एकचोटि विचार गरौँ न, राष्ट्रघातीहरूको त हामीले विश्वास गरेका छौँ। जसले राष्ट्रघात मात्रै गरेका छ, देशमा भएका खोला नाला सिमाना कल कारखाना सबै बिच्या छ, युवाहरूलाई खाडी आउन बाध्य बनाएको छ, देशमा विकास भनेको भुत्लो भाइ केही गरेको छैन, मुखले के भनिदिएको छ, स्विजरल्यान्ड बनाउँछु, एसियाकै सबैभन्दा धनी देश बनाइदिन्छु भनेको छ कसैले, कसैले भनेको छ पूर्व पश्चिम रेल, ग्यास, ग्यासका चुला चुलामा ग्यासको पाइप, कसैले भोकमरी लागेर खाना छैन भने चामलको बोको बोकेरै घरमा आउँछु भनेर यस्ता वाइया धावादारी गरिदिएर ठुला ठुला भाषण दिएर जनताहरूलाई झुटा आश्वासन दिएर जनतालाई सबै पागल बनाएका छन् नि यी नालायक नागा हराम कुरेहरूले, माओवादी काङ्ग्रेस एमालेका डामनाहरूले, नागाहरूले। यिनीहरूको त हामी विश्वास गरेर अझै भोट दिइरहेका छौँ भने रवि लामिछानेले त यस्तो झुट केही बोलेका छैनन्, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म झुट बोलेका छैनन् त। त्यो हुँदाखेरि जाओस् न, ठिकै छ, पदको लोभैले जाओस् अथवा जसरी पनि जाओस्, जनताको सेवा गर्न जाओस्, जाओस् न सरकारमा जाओस्, उनीहरूको मूल्याङ्कन गर्न हामीले पाउँछौँ नि। त्यो हुँदाखेरि अहिले हामी निराश नगर्नु, हेर्नुहोस् हामी यो देश बर्बाद गर्नेहरू, राष्ट्रघात गर्नेहरू, जसले यो देशको कहिल्यै भलो चाहेन, विदेशीको इसारामा यो देशलाई बर्बाद गरे, विदेशीको खेल मैदान बनाइदिए, विदेशीका गट्टी बनेर अझै पनि देश चलाइरहेका छन्, ती नागाहरूको हामी अझै विश्वास गरिरहेका छौँ भने रवि लामिछानेहरूले त्यस्तो केही पनि गरेका छैनन्।
युवराज सफलले रबी लामिछानेको राहदानी दुरुपयोगमा मुद्दा नचलाउने निर्णय गरेको नेपाल प्रहरी सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता गराएका छन्। यसरी रवि लामिछानेलाई राहदानी दुरुपयोगको कसुरमा उन्मुक्ति दिन खोज्ने सम्पूर्ण निकाय विरुद्ध युवराज सफलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराएका हुन्। उनीहरूले आफ्नो अख्तियारको दुरुपयोग गरेको भन्दै तत्काल पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने युवराज सफलको माग रहेको छ। साथै रवि लामिछानेको राहदानी सम्बन्धी मुद्दा सर्वोच्च अदालत पनि पुग्न सक्ने आकलन गरिएको छ। यसअघि प्रहरी र वकिल कार्यालयले दर्ता गर्न अस्वीकार गरेको रवि लामिछाने विरुद्धको राहदानी दुरुपयोगको मुद्दा पनि सर्वोच्च अदालत पुग्ने युवराज सफलले बताएका छन्। यसअघि नागरिकता सम्बन्धी मुद्दामा रिट दायर गरेका सिन्धुलीका युवराज सफलले नै राहदानी दुरुपयोगको कसुरमा पनि उनी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरेका छन्। सोमबार मात्रै महान्यायाधिवक्ता दिनमणि पोखरेलले रवि लामिछाने विरुद्ध राहदानी सम्बन्धी कसुरमा मुद्दा नचलाउने निर्णय गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा संसदीय दलका नेता डोलप्रसाद अर्यालले रवि लामिछानेलाई लखेट्ने काम भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीले प्रस्तुत गरेको प्रस्तावमाथि धारणा राख्दै उनले हाम्रा सभापति रविलाई भयभरको शक्ति लगाएर खेदियो, तर उहाँलाई चितवनका जनताले अघिल्लो पटकभन्दा धेरै मतान्तरसहित फेरि विजय बनाउनेछन् भन्दै उनले यस्तो अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको बैठकबाट विश्वासको मत प्राप्त गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा उनले विश्वासको मत प्राप्त गरेका हुन्। विश्वासको मतको प्रस्तावमा 172 र विपक्षमा 89 मत परेको थियो भने एक मत तटस्थ बसेका थिए। प्रतिनिधि सभाको सोमबारको बैठकमा कुल 162 जनाको उपस्थित थियो। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठकमा विश्वासको मतको पक्ष र विपक्षमा भएको मतको विभाजन परिणाम सार्वजनिक गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको धारा 76 उपधारा 4 प्रतिनिधि सभाबाट विश्वासको मत लिएका हुन्। प्रधानमन्त्री प्रचण्डलाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति, लोकतान्त्रिक समाजवादी, राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीका सांसद तथा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले विश्वासको मत दिएका थिए। एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रस्तावको विपक्षमा मतदान गरेको थियो भने नेपाल मजदुर किसान पार्टी तटस्थ बसेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत हुन् भने माओवादी केन्द्रको 32 सिट रहेको छ। मङ्सिर 4 भएको प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन पश्चात पुस 10 प्रधानमन्त्री नियुक्त भएका थिए। सरकार गठन भएपछि पहिलोपटक विश्वासको मत दिने क्रममा पुस 26 प्रधानमन्त्रीले ऐतिहासिक बहुमत प्राप्त गरेका थिए। पहिलोपटक उनले प्रतिनिधि सभाको कुल 275 मत प्राप्त गरेका थिए। अघिल्लो गठबन्धनभित्र राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको विषयमा कुरा नमिलेपछि एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएका थिए। दुई दलले सरकारलाई दिएको समर्थन फिर्ता गर्दै सरकार छाडेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि विश्वासको मत दिन परेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो विश्वासको मत लिएसँगै आजबाट सरकार विस्तारलाई तीव्रता दिने बताएका छन्। यति बेला 24 मन्त्रीमण्डलमा जम्मा 5 मन्त्रीहरू मात्र रहेका छन्। नेकपा माओवादी केन्द्रको तर्फबाट 4 मन्त्री रहेका छन् भने जनमत पार्टीका 1 मन्त्री रहेका छन्। यसरी एकपटक बनिसकेको सरकारले पटक पटक विश्वासको मत लिइरहनुलाई यहाँहरूले कस्तो रूपमा लिनुहुन्छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त, नमस्कार, धन्यवाद।